तपाईँले भन्नुभयो जस्तो यस्तै कुराकानी गर्दाखेरि मलाई त फलनाले चाहिँ पहिले चाहिँ कुन पार्टीको भन्नुभयो होइन अनि ठ्याक्की अब यो या आफ्नो हो या होइन त्यो भएदेखि अझ राम्रो सर्वप्रिय भयो होइन होइन भनेदेखि अलिकति मन अलिकति क्या अलिकति भए पनि मन चाहिँ खुम्च्याउने त्यो तरिकाले गर्दाखेरि स्वतन्त्र भएर या चाहिँ म काम गर्छु भन्ने हिसाबले चाहिँ गाह्रै हुँदो रहेछ। एउटा कुरा के म के भन्छु भने भाइ, हाम्रो सिन्धुली जिल्लामा मात्रै हो कि न देशैभरि हो होइन, अब अहिले यहाँनिर जब सार्वजनिक पद धारणा गरिसकेपछि जस्तै मेयरको पद वडाध्यक्षको पद त्यो धारणा गरिसकेपछि म यो पार्टीकोलाई मात्रै हेर्छु भन्ने त हुनु भएन नि, त्यो त सार्वजनिक पद हो नि, त्यो त एमाले आओस् कि काङ्ग्रेस आओस् कि माओवादी आओस् सबैले सम्मान व्यवहार हेर्नु पर्यो नि, खेलाडी त सबैको हो नि, खेलाडी होइन र खेलाडी सबैको हो, सबै हेर्नु पर्यो होला, आस्था हुन्छ नहुने होइन क्या, त्यो हुनै पर्छ। अब त आस्था लाग्नु पनि छोड्यो भाइ, के आस्था गर्नु खोइ, कसैले केही उयो गर्दैन त। अब एउटा कुरा दुःख लाग्ने कुरा, अब सिन्धुली जिल्लामा म आएर कति वर्ष, कति 15-20 वर्ष भइसक्यो यहाँ आएर क्रान्ति खेलाउन थालेको, कसैको नजर परे जस्तो लाग्छ त भाइ? बरु उता अमेरिकाबाट आउँछ थानेश्वर राई कहिले काहीँ बुढो, ओहो एउटा साउथ एसियन च्याम्पियन जस्तो मान्छे यार खाली खुट्टो क्रान्ति खेलाएर बसिया छ यार, कस्तो दुःख लाग्छ भन्छ, अनि अर्को फुत्ता आउँछ त्यस्तो दुःख लाग्छ भन्छ। जस्तै गर्नुपर्ने मान्छेले सम्झिँदैन होइन, सम्झिँदैन, जस्तै दाइकै कुरामा नसम्झिने चाहिँ होइन, त्यो एक लेभलले सम्झिन्छ क्या, ताकि त्यो लेभलले दाइलाई मनैदेखि होइन काँधै हाल्छ भन्दा नसक्ने लेभल अहिलेसम्म बुझौँ होइन दाइ, त्यही हो नि। अनि जसले गर्नुपर्ने त्यो ठाउँको मान्छेले गरिदिँदैनन्, जस्तै हाम्रो यो पोडकास्टमा पनि गोपी दाई ल्याउनु पर्यो भनेर मलाई बारम्बार भनिरहेको हो, केही लेभलले तपाईँलाई खोजिरहेको छ नि त, हो तर त्यो लेभलले मात्र पुगेन क्या। अब एउटा कुरा यस्तो के भाइ, म एउटा दुखीको छोरा हो, मैले यो सिन्धुलीगढी एफएममा धेरैचोटि अन्तर्वार्ता दिएको छु कि, किनभने मैले यतिसम्म दुःख भोगेको छु भन्ने कुरो सायद यो यसले कथा मात्रै बनाएको हो कि भन्न पनि मान्छेले त्यो सोच छ पनि होला कि। जस्तै कि म यो ढुङ्ग्रेबास कमलामा त्यो 46 सालतिर 45 सालतिर पढ्नु आउँदाखेरि म यहाँबाट जाँदाखेरि मेरो बाउले 1,000 रुपियाँ ऋण लिएको रहेछ, 500 रुपियाँ ऋण लिया रहेछ, त्यो ब्याज स्याज गर्दाखेरि अब त्यति बेला 103, 104, 105 चलाउँथ्यो कि, ऊ बेलामा चाहिँ त्यति महँगो ब्याज कि। अनि म यहाँबाट शुक्रबार छुट्टी भएर गएको, मेरो घरमा त्यति बेला तारी गाई भन्ने ब्याएर बसिएको थियो कि, ओए त सिन्धुली बसेर पढ्ने, बाउ चाहिँ ऋणले डुबिसक्यो, तेरो बाउलाई भन् त्यो पैसा ल्याउँछस् भने ले, नत्र तेरो गाई तान्न आउँछु, अहिले जस्तो लाग्छ कि भाइ मलाई। त्यति भन्दाखेरि त्यो सानो बच्चाको, म त्यति बेला कति 10-12 वर्षको होला होइन, त्यति बेला मेरो मन कति रह्यो, म रुँदै रुँदै घर पुगेको छु कि। मेरो चाहिँ किनभने म यथार्थ दुःखमा परेको मान्छे भएको कारणले प्रायः जसो मेरो दुःखकै कुरा आउँछ, अर्को कुरा मान्छेले जस्तो देखावटी कुरो गर्नु जान्दिनँ मैले, मान्छेले फटा भनेर म यस्तो उस्तो म धनी बाउको छोरो भनेर मलाई चिनाउनु छैन कि भाइ, म किनभने एउटा सिम्पल निम्न तहको एउटा गरिब किसान परिवारको छोरा हो, मैले अघि नै भनिसकेँ।